टिसियाले एक हातमा फुल लिएर मन्त्र उच्चारण गर्छिन् र टेबलमा भएको ढुङ्गा आफै माथि उठ्छ र टिसियाको हातको फुल मर्छ। नेटफ्लिक्सको एकदमै राम्रो सिरिज द विचर सिजन 1 को एपिसोड 2 को एक्सप्लेन यस भिडियोमा लिएर आएका छौं। यदि एपिसोड 1 हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा रहेको छ। यो सिरिजको कहानी एक मास्टरपिस हो। यदि तपाईँ यसलाई बुझ्न चाहनुहुन्छ भने पुरा सिरिज हेर्नुपर्ने हुन्छ, किनभने एक एपिसोडले तपाईलाई कहानी के हो भन्ने पनि पत्ता हुँदैन। त्यसैले पुरा सिजन हेर्नुहोला, यसले पक्कै पनि तपाईलाई निराश बनाउने छैन। कहानीको सुरुवात तेस्रो टाइमलाइनबाट हुन्छ। एक गाउँमा एक जोडी केटा र केटी डुलिरहेका हुन्छन्। केटाले केटीलाई एउटा गोदावरी फूल दिन्छ र केटीले गुलाबको फूल ल्याउन सक्दैनौ भनी त्यसलाई फालिदिन्छन्। त्यसपछि केटा नजिक बढेर केटीलाई किस गर्न थाल्छ। केटीको आँखा फूल फालेको ठाउँमा पुग्छ जहाँ फूल हुँदैन र फूल खोज्न थाल्छिन्। उनीहरू भित्र जाँदा त्यो फूल एक कुप्री केटी येनिफरले उनीहरूलाई दिन्छन्। उनीहरूले यस फूल छोएपछि फूल पनि गनाउँछ भन्छन् र उसलाई अझै कुमारी छेस भनी भुइँमा लडाएर जिस्काउन थाल्छन्, साथै कुप्री भएको मजाक उडाउन थाल्छन्। येनिफर यो सबले निकै डराउँछिन् र आँखा चिम्लिन्छन्। त्यसपछि उनी एक्कासी एक गुफा जस्तो ठाउँमा पुग्छिन् जहाँ एक स्ट्रेट नामको केटा हुन्छ। उसले येनिफरलाई को हौ तिमी भनी सोध्छ। येनिफर उसँग डराउँछिन् र उनी त्यहाँ आइपुगेकाले उनी कन्फ्युज हुन्छन्। येनिफरले आफू मरेको हो भनी सोध्छिन्। स्ट्रेटले जवाफमा उसको जादुले ऊ स्थानान्तरण भएको बताउँछ, अर्थात् टेलिपोर्ट भएको बताउँछ। वास्तवमा उसलाई जादुको बारेमा थाहा हुँदैन, तर उसले जादु गरेकी हुन्छन्। त्यसपछि टिसियाले उसको बारेमा थाहा पाउँछ भने स्ट्रेटले उसलाई एक पोर्टल खोली त्यहाँबाट जान भन्छ। जाँदा जाँदै येनिफरले उसको नाम सोध्छिन् र उसले आफ्नो नाम बताउँछ, तर उसले येनिफरको नाम सोध्न पाउँदैन। त्यसपछि येनिफर सुँगुरलाई दाना दिइरहेकी हुन्छन्। उसको बुबाले दाना माग्छ, तर येनिफरले दिन मान्दिनन् र त्यो उही माथि घोप्टिन्छ। त्यहाँ टिसिया आइपुग्छिन् र येनिफरको बाउलाई एक सुँगुरको दाम सोध्छिन्। उसले 10 मार्क बताउँछ। त्यसपछि टिसियाले येनिफरको दाम सोध्छिन् र येनिफरको बाउले 6 मार्क भन्छ, तर उसले 4 मार्क मात्र दिने भन्छन्। त्यतिमै येनिफरको बाउले मान्छ। येनिफरको आमाले रोक्न खोज्छिन्, तर ऊ मान्दैन। उसले येनिफर आफ्नो छोरी नभएको पनि बताउँछ। त्यसपछि येनिफरलाई टिसियाले लैजान्छन्। येनिफरलाई एरिटुजामा एउटा रुम दिन्छ। उसले आफ्नो अनुहार ऐनामा हेर्छिन् र एक सुँगुरको भन्दा पनि कम दाममा आफ्नो बाउले बेचेकाले उनलाई आफैदेखि रिस उठ्छ। उसले ऐना फुटाई ऐनाको सिसाले आत्महत्या गर्न खोज्छिन्। यता सिरी जंगलमा सेनाहरूबाट भागिरहेकी हुन्छन्। उसले आफ्नो कपालमा कसैले नचिनियोस् भनी हिलो लगाउँछिन्। उसलाई निकै भोक लागिरहेको हुन्छ। उसले जंगलमा एउटा सानो फल देख्छिन्। ऊ त्यो फल खान अगाडि बढ्छिन्, तर एक दाउरा आएर उसलाई रोक्छ। उसले कसले फ्याँकेको हो भनी हेर्छिन्। उसले त्यहाँ आफ्नै उमेरको एक केटालाई देख्छिन्। त्यो केटाले उसलाई इसारामै फल विषालु भएको बताउँछ। सिरी डराई डराई उसको नजिक जान्छिन् र केटाले इसारामा मुसा खाने भनी सोध्छ। सिरीले आफूले खाने नगरेको बताउँछिन्। त्यसपछि उनीहरू दुवैजना आगोमा बस्छन्। सिरीले उसलाई आफ्नो कुरा सुनाउँछिन् र उसको बारेमा सोध्छिन्, तर उसले जवाफ दिँदैन र अन्तिममा सिरीले आगो निभाउन भन्छन्, किनकि उसलाई खोज्दै मिल्फगार्डको सेनाहरू जंगल डुलिरहेका हुन्छन्। तर उसले आगो निभाउनुको साटो पोलेको मुसा दिन्छ र सिरी पनि भोगले बाध्य भएर सानो टुक्रा खान थाल्छिन्। खाइसकेपछि उनीहरू त्यहाँबाट अगाडि बढ्छन्। जाडोले दुवै कामिरहेका हुन्छन्। सिरीले एउटा पन्जा खोलेर उसलाई दिन्छिन् र अगाडि बढ्न थाल्छन्। जंगलको बीचमा सिरीले सिन्ट्राको झण्डा देख्छिन् र त्यतै दगुर्न थाल्छिन्। उसले केटा उसँगै नआएको भान पाएर पछाडि फर्किन्छन्, तर त्यो केटा त्यहाँबाट गायब भइसकेको हुन्छ। त्यसपछि सिरी झण्डा भएतिर लाग्छिन्। उता गेराल्ट एक बारमा आएको हुन्छ जहाँ एक कविले गीत गाइरहेको हुन्छ जसको नाम क्रिस हुन्छ। उसले गेराल्टलाई चिन्छ र उसको बारेमा उसँग कुरा गर्न थाल्छ। त्यसपछि गेराल्ट त्यहाँबाट जान थाल्छ। सायद ब्ल्याबिकनको घटनाले उसलाई मान्छेले आफूलाई नचिनोस् भन्ने लागेको हुन्छ। त्यतिकैमा एक मान्छेले उसलाई रोक्छ र उसको लागि एउटा काम भएको बताउँछ। साथसाथै त्यो एक राक्षस भएको जसले उनीहरूको धान चोर्ने गरेको बताउँछ। गेराल्टले त्यसको लागि 150 डकेट लाग्ने बताउँछ। उसले गेराल्टमाथि पुरा विश्वास भएको बताउँछ र गेराल्टलाई पैसा दिन्छ। त्यसपछि गेराल्ट त्यहाँबाट जान्छ र उसको पछि पछि कवि पनि लाग्छ। कविलाई उसँग नआउन भन्छ, तर कवि उसको किस्साहरूको गीत गाएर उसलाई फेमस बनाउने बताउँछ र उसको पछि लाग्छ। कवि एक घुमन्ते हुन्छ, त्यसैले उसँग काम हुँदैन र गेराल्टको पछि लागेको हुन्छ। यता येनिफर भएको ठाउँमा टिसिया आउँछिन् र येनिफरले टिसियालाई को हौ तिमी भनी सोध्छिन्। टिसियाले आफ्नो नाम र एरिटुजाको टिचर भएको बताउँछिन्। त्यसपछि येनिफरले मलाई मर्न दिनुपर्ने, कमसेकम मृत्युमा आफ्नो नियन्त्रण थियो भन्छिन्।
जवाफमा टिसियाले तेरो धेरै कोमल सोच रहेछ सुँगुरको बच्ची, नियन्त्रण होइन अनियन्त्रित भएर त्यस्तो गरेकी भन्छन् र 20 मिनेटमा उसले भनेको ठाउँमा आउन भनी जान्छन्। त्यसपछि येनिफर टिसियाले भनेको ठाउँमा जान्छन्। त्यहाँ अन्य केटीहरू पनि हुन्छन् जहाँ सबैको टेबलको अघि एक फूल र ढुङ्गा राखिएको हुन्छ। टिसियाले त्यहाँ उनीहरूलाई जादु भनेको अराजकतालाई कुनै एक रूप दिनु हो भनी उनीहरूलाई बताउँछिन्। साथै जादु गर्नको लागि सन्तुलन र नियन्त्रण हुन जरुरी रहेको बताउँछिन्। वास्तवमा त्यहाँ जादु सिकाउन लागेको हुन्छ, जसलाई हाम्रो भाषामा भन्नुपर्दा बोक्सी विद्या भन्न सकिन्छ। टिसियाले उनीहरूलाई फूल र ढुङ्गालाई बिना हात लगाएर ढुङ्गा उठाउन भन्छन् र जेलेल एप भन्ने मन्त्र पनि सिकाउँछिन्। तिनीहरूमध्ये एक केटी फ्रिन्जिलाले मन्त्र उच्चारण गरेर ढुङ्गा उठाउँछिन् र उसको एक हात मर्न थाल्छ। त्यसपछि टिसियाले यही सन्तुलन भएको बताउँछिन् र जादुमा आदान प्रदान हुनुपर्ने नत्र जादु नहुने बताउँछिन्। टिसियाले त्यसपछि एक हातमा फूल लिएर मन्त्र उच्चारण गर्छिन् र ढुङ्गा माथि उठ्छ, साथै हातको फूल मर्छ। सबैलाई टिसियाले त्यसो गर्न भन्छन्, तर येनिफरले भने जति कोसिस गरे पनि ढुङ्गा उठाउन सक्दिनन्। बाँकी सबैले भने उठाउँछन्। त्यसपछि उनीहरूलाई एक बिल्डिङमा लगिन्छ जहाँको माथिल्लो भाग इटा भट्टा जस्तै नढाकिएको हुन्छ। त्यहाँबाट चट्याङ तल आइरहेको हुन्छ। उनीहरूले त्यहाँ चट्याङलाई एउटा सिसाको बोतलमा हाल्नुपर्ने हुन्छ, तर त्यसो गर्न सबैले सक्दैनन्। त्यसपछि येनिफरको पालो आउँछ। येनिफरले बोतलमा चट्याङलाई हाल्न खोज्छिन्, तर उसको ज्यानमा छिर्छ। जादुबाट चट्याङलाई कैद गर्न नसकेकाले उनी रिसाउँछिन् र त्यही चट्याङ उसले टिसियालाई फ्याँकिदिन्छन्। टिसियाले त्यसलाई रोकिदिन्छन्। उनीहरू त्यहाँबाट जाने बेलामा येनिफरलाई टिसियाले थर्काउँछिन् र सम्झाउँछिन् पनि। टिसियाले भावनालाई आफूमा हाबी हुन नदेऊ येनिफरलाई भन्छन्। साथसाथै आफ्नो भावनालाई नियन्त्रण गर्न सके जादु गर्न सक्ने बताउँछिन्। यता सिरी क्याम्पमा पुग्छिन् र त्यहाँ एक केटाले उसलाई आफूसँगै आफ्नो परिवार भएको ठाउँमा लान्छ। सिरी उनीहरूसँगै त्यहाँ बस्छिन्। राति एक महिला र सिरीबीच कुराकानी हुन्छ। सिरीले गेराल्डको बारेमा उसलाई सोध्छिन्, तर उसलाई पनि गेराल्डको बारेमा थाहा हुँदैन। उता गेराल्ड र कवि राक्षसलाई खोज्दै राक्षस भएको ठाउँमा पुग्छन्। राक्षसले हानेको फलामको गुच्चाले कवि बेहोस हुन्छ। गेराल्डले पनि सजिलै राक्षसलाई हराउँछ, तर उसलाई मार्न चाहँदैन किनभने ऊ बुद्धिमानी हुन्छ। त्यति नै बेला कसैले गेराल्डलाई पछाडिबाट हानेर बेहोस बनाइदिन्छ। यता येनिफरले फेरि स्ट्रेटसँग भेट्छिन्। येनिफरले जादु सिक्न नसकेको कुरा स्ट्रेटलाई भन्छिन्। स्ट्रेटले उसलाई भावनालाई नियन्त्रण गर्न सिकाउँछ। यसबीचमा उनीहरूबीच आकर्षण पनि बढ्न थाल्छ। त्यसपछि स्ट्रेटले येनिफरलाई द टावर अफ गलमा लग्छ र उसलाई त्यहाँ भएको खोपडीको बारेमा बताउँछ। त्यो मान्छेको खोपडी नभई एल्फको हुन्छ। स्ट्रेटले दुईवटा दुनियाँ एक आपसमा ठोकिँदा पृथ्वीमा दरार आएको र त्यहाँबाट राक्षसहरू निस्केको बताउँछ र तिनीहरूलाई मार्नको लागि एल्फको संख्या कम भएकाले एल्फले मानिसहरूलाई जादु सिकाएका हुन्छन्, तर मानिसहरूको संख्या बढी भएकाले एल्फलाई मारेर आफैले सबै हड्पेको बताउँछ। त्यसपछि स्ट्रेटले येनिफरलाई पोर्टल खोल्ने जादु सिकाउँछ र येनिफरले पोर्टल एकैचोटिमा खोल्छिन्। यो देखेर स्ट्रेट दङ्ग पर्छ किनभने यो एकैचोटिमा कसैले गर्न सकेका हुँदैनन्। त्यसपछि येनिफरले आफ्नो बाउ एल्फ भएको स्ट्रेटलाई बताउँछिन् र उसमा जन्मजात नै जादु हुनुको कारण नै उसमा एल्फको रगत हुनु हो। त्यसपछि उनीहरूबीच किस हुन्छ। उता गेराल्डलाई होस आउँछ, जहाँ उनीहरू दुवैलाई एल्फले पिटिरहेका हुन्छन्। गेराल्डले उनीहरूलाई नोक्सान पुर्याउन नचाहेको र उनीहरूलाई यो ठाउँ छाडेर अन्य ठाउँमा गएर बस्न भन्छ। जवाफमा एल्फको राजाले मानिसहरूले उनीहरूकै धरतीमा आएर उनीहरूले सिकाएको जादुले उनीहरूलाई मारेर उनीहरूको खेतबारी घर हड्पेको बताउँछ। साथसाथै उनीहरूले चोरेको धान पनि एल्फकै पुस्ताको लासको मलबाट उम्रेको बताउँछ र यदि यो ठाउँ छोडेमा मानिसले उनीहरूलाई हारेर भागेको भन्नेछन् भनी बताउँछ। त्यसपछि गेराल्डले चोरी गरेर बाँचिरहँदा बाँकी रहेको एल्फ पनि मानिसले मारिदिने बताउँछ। त्यसैले अन्त कतै गएर फेरि आफ्नो संख्या बढाउन र अस्तित्व जोगाउन भन्छ। एल्फको राजा पनि यो कुरामा राजी हुन्छ किनभने उनीहरूको संख्या सानो हुन्छ र फेरि लडाई भएमा एल्फको अस्तित्व मेटिने खतरा हुन्छ। त्यसपछि गेराल्ड र कविलाई उनीहरूले छाडिदिन्छन्। गेराल्डले त्यसको बदलामा 150 डकेट पनि उनीहरूलाई दिन्छ र गेराल्डसँगै कवि पनि अगाडिको यात्रामा निस्कन्छ। यता येनिफर एक पोन्डमा पुग्छिन् जहाँ टिसियाले जादुगर्नीलाई इल माछा बनाइदिन्छन् र येनिफरले टिसियालाई यसबारे सोध्छिन्। उसले यो एरिटुजाको जादुको लागि एक माध्यम भएको बताउँछिन् र येनिफरलाई माछा पानीमा ढकेल्न लगाउँछिन्। माछा पानीमा ढकेलेपछि पुरै एरिटुजा चम्किलो हुन्छ। उता सिरी सुतिरहेको ठाउँमा मिलकार्डको सेनाले हमला गर्छ र सिरी यो देखेर डराइरहेकी हुन्छन्। त्यति नै बेला पहिलेको केटा आएर उसलाई भगाउँछ। त्यसको बिहान सिरीले पानी खाँदा केटाको कान देख्छिन् र उसलाई केटा एल्फ भएको थाहा हुन्छ र केटाले उसको नाम डारा भएको बताउँछ। त्यसपछि स्ट्रेटले स्ट्र्यागवरलाई भेटेको देखाइन्छ। यसको मतलब ऊ येनिफर र एरिटुजाको जासुसी गरिरहेको थियो र यही सस्पेन्सको साथमा दोस्रो एपिसोडको अन्त्य हुन्छ।
अघिल्लो एपिसोडमा जस्तै यसमा पनि थप जिज्ञासाहरू थपिएका छन् र यस वेब सिरिजलाई बुझ्नको लागि तपाईले यो पुरा सिजन हेर्नुपर्ने हुन्छ, किनभने यो कहानी 3वटा टाइमलाइनमा चलिरहेको छ र सबै टाइमलाइन अन्तिममा एकै ठाउँमा जोडिएको छ। कहानीमा थप रोचक कुराहरू अर्को भिडियोमा पनि थपिनेछन्। अर्को भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला।